वेलकम ब्याग एसन कोर्स एन्ड बिग साउट अफ इमोन महर्जन जोन श्रेष्ठ शिवानी थापा ब्याङ्गी प्रडक्सन एन्ड सपना श्रेष्ठ फर कमेन्टिङ अन माई भिडियो एन्ड आज पनि मैले तपाईँहरूको लागि केही इन्ट्रेस्टिङ एन्ड इम्पोर्टेन्ट न्युजहरू लिएर आइसकेको छु। सो तपाईँहरू म सबैजनाले रिक्वेस्ट गर्छु कि प्लिज भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। एन्ड भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईँहरू सबैजनालाई मेरो एउटा रिक्वेस्ट छ, यदि तपाईँहरूले असममा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब टु माई च्यानल। वी आर टु क्लोज टु 3K सब्सक्राइबर, छिटोभन्दा छिटो 3K सब्सक्राइबर्स पुऱ्याउनु पऱ्यो। तपाईँहरूको लागि मैले यस्तो मिहिनेत गरिरहेको छु, हल्का भए पनि सपोर्ट देखाउनु पऱ्यो कि हो यस्तो पारा तपाईँहरूको। एनिवे हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो फर्स्ट अफ अल हामी कुरा गर्न जाँदैछौँ मिस नेपाल वर्ल्ड 2020 को बारेमा। सो मिस नेपाल वर्ल्ड 2020 जित्नु भएको छ नम्रता श्रेष्ठले। सो मेनी मेनी कङ्ग्रेट्स टु हर। एन्ड हिजो अपूर्व सिटी सिंहले आफ्नो इन्स्टाग्राममा एउटा भिडियो अपलोड गर्नुभएको थियो यसैको रिलेटेड। लाइक उहाँले भन्नुभएको छ कि जो पनि मिस नेपाल हुन्छ नि उहाँहरूलाई चाहिँ मिस नेपाल बन्नुभन्दा अगाडि चाहिँ देशको बारेमा चाहिँ केही पनि चिन्ता हुँदैन, बट जब उहाँहरूले मिस नेपाल विन गर्नुहुन्छ त्यसपछि बल्ल उहाँहरूलाई याद आउँछ कि हाम्रो नेपालमा चाहिँ यस्तो प्रब्लम भइरहेको रहेछ, हाम्रो नेपाल यस्तो गरिब रहेछ यताउता भन्ने। सो तपाईँहरू आफै सुन्न सक्नुहुनेछ उहाँले के भन्नुभएको छ। हाम्रो मिस नेपालहरू अब कन्टेस्टेन्टहरू भर्खर प्लस टू ब्याचलर गरेर एउटा सर्टेन एजको लिमिट भएर चट्ट जानुहुन्छ होइन, अब यतिखेर चाहिँ ठ्याक्कै आजको डेटसम्म उहाँलाई चाहिँ मैले कुन क्रिम लाउँदा मेरो त्वचा राम्रो हुन्छ, कति एक्सर्साइज गर्ने, के खाने, हाइजिनलाई के बेटर हुन्छ, सबै कुराहरू त्यसरी देख्नुहुन्छ। अब आज टक्क क्राउन्ड भइसकेपछि भोलिपल्टदेखि नै उहाँले ओहो मेरो देश नेपाल धेरै गरिब रहेछ, बालबालिकाहरू एकदम दुर्गम ठाउँमा उपचार पाइरहेका छैनन्, दबाई पाइरहेका छैनन्, आमामामामा कति समस्या छ मेरो देशमा, ओहो यो त मैले विश्वसम्म पुर्याउनु पर्छ, चिनाउनु पर्छ। कुरा त ठिकै हो, अनि त्यसमा समस्या के भयो त? खै के भयो, के हो, के नमिल्यो नमिल्यो जस्तो लागिरहेछ, तर अब खै के हो के हो। एन्ड आई थिङ्क तपाईँहरू धेरैजनाले पनि यो कुराहरू नोटिस गरिराख्नु भएको होला होइन। सो तपाईँहरूलाई के लाग्छ यसको बारेमा, आफ्नो ओपिनियन के छ प्लिज कमेन्ट गरेर भनिदिनु होला। एन्ड अर्को कुरा चाहिँ यदि तपाईँहरू मेरो पुरानो भ्युअर्स हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला मैले केही समय अगाडि यो मिस नेपालको कन्ट्रोभर्सीलाई लिएर चाहिँ न्युज कभर गरेको थिएँ। एन्ड त्यति बेला समृद्धि राईले धेरै पोइन्टहरूलाई लिएर कुरा गर्नुभएको थियो। एन्ड त्यो पोइन्टहरूमध्ये एउटा पोइन्ट यो थियो कि जब कोही मिस नेपाल बन्छ उहाँहरूको चाहिँ इन्स्टाग्राममा चाहिँ ऱ्यापिडली फलोवर्सहरू बढ्छ भन्नुभएको थियो। एन्ड त्यो कुरा चाहिँ अहिले सट्टै हुन पुगेको छ, त्यसको चाहिँ म तपाईँहरूलाई लाइभ प्रुफ देखाइदिन्छु होइन। सो उहाँ मिस नेपाल बन्नुभन्दा अगाडि चाहिँ उहाँको इन्स्टाग्राममा चाहिँ अराउन्ड 1000 फलोवर्स थियो, बट जब उहाँ मिस नेपाल भइसक्नु भयो सो करेन्टली चाहिँ अहिले उहाँको 12K पुगिसकेको छ। मेबी मैले यो भिडियो अपलोड गर्ने बेलासम्म उहाँको 20K पनि पुग्न सक्छ होइन। सो तपाईँहरू आफै हेर्न सक्नुहुनेछ उहाँको चाहिँ फलोवर्स चाहिँ कसरी बढिरहेको थियो। भारतसँग कति लाख हुन्छ? 18, 27 अनि गोर्खाली राइटरले आफ्नो टिकटकमा एउटा भिडियो अपलोड गर्नुभएको थियो। सो पहिला तपाईँहरू त्यो भिडियो हेर्नुहोस्। दाइ के हो ड्रोन दिने हो किन? मलाई मिस नेपाल उडाउनु जानु पर्यो, पुरा ताती लागेको छ त, अहिले मिस नेपाल उडाइदिनु पर्यो दुनियाँभर। के भन्छ केको मिस नेपाल कुरा गरेर तिमी? मिस नेपाल 2020 आइसक्यो। सो आई थिङ्क धेरैजनाले यो भिडियो बुझिसक्नु भएको होला होइन, कतिजनाले नबुझ्नु पनि भएको होला। एन्ड जसले जसले पनि बुझ्नु भयो प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला है। अब भने स्विचको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जाँदैछौँ गणेश जीडीको बारेमा। सो उहाँको चाहिँ न्यू सर्ट मुभी आउँदैछ जुनको टाइटल हुनेवाला छ COVID-19। एन्ड मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ यो सर्ट मुभी चाहिँ गणेश जीडीको च्यानलमा अपलोड हुनेवाला छैन, यो सर्ट मुभी चाहिँ अपलोड हुनेवाला छ सुबोध जङ थापाको च्यानलमा, जुन च्यानल चाहिँ तपाईँले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। सो यदि तपाईँहरूले सम्म उहाँको च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने उहाँको च्यानललाई गएर सब्सक्राइब गर्न सक्नुहुनेछ। एन्ड इभन गणेशजीले आफ्नो अपकमिङ प्रोजेक्ट्स अरू अपकमिङ भिडियोजहरूको अनाउन्स गरिसक्नु भएको छ, के हो तपाईँहरूले आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। सो स्टे ट्युन फर हिज अल भिडियोज। एन्ड तपाईँहरू को एक्साइटेड हुनुहुन्छ उहाँको न्यू सर्ट मुभीको लागि प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला। अब अपकमिङ भिडियोजहरूको बारेमा कुरा हुँदैछ भने सो विक्रम घिमिरेको पनि अनलाइन क्लास पाथवे आउँदैछ। एन्ड टिम कार्टुनको पनि हामीले चाँडै म्युजिक भिडियो हेर्न पाउनेवाला छौँ। अब नेक्स्टको बारेमा कुरा गरौँ, हामी कुरा गर्न जानेछौँ जेम्स श्रेष्ठको बारेमा। सो फाइनली उहाँले आफ्नो युट्युब च्यानलमा 800K सब्सक्राइबर्स कम्प्लिट गरिसक्नु भएको छ। सो फर्स्ट अफ अल उहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन। सो त्यसैमा रिया गरी उहाँले सबैजनालाई थ्याङ्क यू भन्नुभएको छ। एन्ड इभन उहाँले आफ्नो 800K स्पेसलमा चाहिँ के गर्दै हुनुहुन्छ त्यो पनि भन्नुभएको छ। ओ माई गुड तुरुलो, थ्याङ्क यू सो मच सबैजनालाई। 800K पुग्यौँ हामी, 801 पुगिसकेछौँ। वाओ, भर्खर नोटिस गरेँ। ओ माई गुड। अनि अब भोलिको प्लान चाहिँ के छ, मेरो सन्डेको प्लान चाहिँ के छ भने म लाइभ आउँदैछु, हामी मिम रिभ्यू गर्न जाँदैछौँ, हामी
म तपाईँहरूसँग कुरा गर्नेछु डिस्कोर्डमा भिडियो कल, अनि एट द सेम टाइम हामी रमाइलो गर्नेछौँ. मेन कुरा चाहिँ एक दुईवटा भिडियोहरूमा रियाक्सन गर्नेछौँ होइन, मेबी पुरानो भिडियोजहरू आई गेस. तर थ्याङ्क यू सो मच वन्स अगेन सबैजनालाई, थ्याङ्क यू अल, अनि लभ यु अल, थ्याङ्क यू फर यर सपोर्ट, किप सपोर्टिङ. सो आज चाहिँ उहाँको लाइभ हेर्न चाहिँ नछुटाउनु होला. अब निशुषको बारेमा कुरा गरौँ, हामी कुरा जानेछ सुप्रिया गुरुङको बारेमा. सो कसैले चाहिँ उहाँको फेसबुक एकाउन्ट बनाएर चाहिँ उहाँ बनाएर चाहिँ अरू कसैसँग बोल्दैछ. सो यस कारणले गर्दा उहाँले सबैजनाले रिक्वेस्ट गर्नुभएको छ कि गएर यो एकाउन्टलाई रिपोर्ट गर्ने भनेर. सो यदि तपाईँहरू पनि सक्नुहुन्छ भने प्लिज गएर यो एकाउन्टलाई रिपोर्ट गरिदिनु होला. अब निशुषको बारेमा कुरा गरौँ, हामी कुरा जानेछ कुशल पोखरेलको बारेमा. सो आई थिङ्क अब उहाँको एक दुई हप्ता चाहिँ भिडियो आउँदैन होला, किनभने उहाँको चाहिँ सर्जरी भएको छ. बट उहाँले भन्नुभएको छ कि सकेसम्म उहाँले भन्दा चाँडो भिडियो अपलोड गर्नुहुन्छ भनेर. अब निशुषको बारेमा कुरा गरौँ, हामी कुरा जानेछ गौरव वाइटीको बारेमा. सो आई थिङ्क उहाँ चाहिँ वान अफ द बिगेस्ट हाइलाइट च्यानल्स हुनुहुन्छ नेपाल गेमिङ कम्युनिटीको. सो आज उहाँले आफ्नो युट्युबको कमेन्ट टाइममा पोस्ट गरेर यो भन्नुभएको छ कि उहाँको चाहिँ इक्जाम सुरु भएको छ. सो त्यस कारणले गर्दा चाहिँ उहाँले चाहिँ ब्रेक लाउँदै हुनुहुन्छ फ्रम अपलोडिङ भिडियोज. बट नेक्स्ट मन्थदेखि चाहिँ उहाँले फेरि रेगुलर भिडियो अपलोड गर्न थाल्नुहुन्छ. सो त्यति बेलासम्म सबैजनालाई रिक्वेस्ट गर्छु कि उहाँलाई चाहिँ माया नमारी बस्नु होला. ओके गाइज एन्ड गर्ल्स, आजको लागि स्पेसल यति नै थियो. आई होप तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो. यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक, सेयर एन्ड कमेन्ट गरिदिनु होला. लाइक कमेन्ट नगरे भने प्लिज सेयर चाहिँ गरिदिनु होला. एन्ड यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज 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 सब्सक्राइब टु माई च्यानल, किनभने तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु अबाउट युट्युब कम्युनिटी एन्ड अर्सो प्लेटफर्मको बारेमा. एन्ड यदि तपाईँहरूलाई मसँग बोल्न मन लागेको छ, मलाई कन्ट्याक्ट गर्न मन लागेको छ, न्युजहरू सब्मिट गर्न मन लागेको छ भने तपाईँहरूले मलाई डाइरेक्टली इन्स्टाग्राममा गएर डिएम गर्न सक्नुहुनेछ. मेरो इन्स्टाग्रामको आइडी हो डी न्युज. त्यति बेलासम्म मलाई पनि बिदा दिनुहोस्. लभ यु अल, किप स्माइलिङ.